मेरा पढाउन टीचर हो हजुर त्यतिबेला चाहिँ मलाई प्यारेन्ट्स पक्कै पनि कोही प्यारेन्ट्स हुन्छ जो मसँग कन्सल्ट गर्दै हुन्छ अर्कालाई दुवैले मन पराउनु भइसकेको थियो तर भन्ने कुरो कसले भन्ने कुरा थियो होइन दुवैजना डराउने दुवैजना डराउने अनि यति धेरै कुरा हुन थाल्यो कि अब चाहिँ गफ नगरौँ निर्णयमा पुगिसके पछाडि अनि मैले चाहिँ अब धेरै गफ भयो अलि बढी नै भयो जस्तो लाग्थ्यो कि मलाई अन्त पछाडि गफ नगरौँ भन्दा मलाई चाहिँ झन् धेरै फिलिङ्स बढ्यो र अन्त चाहिँ पर्पल गर्नु जुन 15 महिना 1 वर्ष कतिको बाचा राखेको थियो त्यो चाहिँ पुरा गरेको थियो बेटीको चाहिँ त्यति वर्ष 5 वर्ष अगाडि भयो त्यो फर्स्ट डेट भनेको मेरो बर्थडे थियो होइन मेरो बर्थडेमा स्वयंमा हामी बर्थडे सेलिब्रेसन गऱ्यौँ यसो मन्दिर घुमघामको टुप्पामा गयो अनि बुवा चाहिँ अलिकति स्ट्रिक कि घरमा एकदम स्ट्रिक अनि उनीहरूलाई साह्रो डर लाग्ने अनि त्यो डरै डरको बिचमा पनि अब के होला के होला के होला चाहिँ क्वेसन मार्क पनि चाहिँ आइरहेको थियो जहिले पनि के भन्नु अझ पनि लास्ट इयरमा यो बिहे हुनुभन्दा अगाडि पनि अब थाहा थिएन बाबालाई अगाडि मात्र भन्यो मम्मीहरूलाई सबैलाई पहिल्यै थाहा थियो मतलब लभ हुनु बित्तिकै थाहा भयो लकडाउनको उसमा वैशाख कति गते बिहे हुने भनेको थियो वैशाख 24 गते बिहे हुने भनेको थियो त्यो त्यसको बिचमा मलाई कोरोना लाग्यो अनि कोरोना लागेर फेरि सर्यो सरेको 5 गते असार 5 गते सर्यो अनि असार 5 गते सरेपछि त्यो पछाडि फेरि पनि के भयो दुई दिन पछाडि गाडी खुल्ने कुरा आयो ए दुई दिन पछाडि गाडी खुलेर आफन्तहरू सबै भेला हुन्छ भने हामी किन दुई दिन कुर्ने भनेर बात गर्दैछ दाइजु भनौँ होइन त्यो त उहिले गइसकेको थियो नि पहिले 1-2 महिना अगाडि गइसकेको थियो बिहे नै क्यान्सल पनि एउटै कुरा छ पर्छ हरेक मान्छेको रिलेसनसिप यदि छिटो छिटो टुट्छ हामी चाहिँ हरेक कुरालाई फपाउँदै फुलाउँदै भनौँ सबै कुरालाई म्यानेज गर्दै गल्ती एक्सेप्ट गर्दै या ल अबदेखि यो गल्ती नगर्ने भने बाचा खाँदै अगाडि बढ्दै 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 रिलेसनसिपलाई हामी स्ट्रङ अहिले स्ट्रङ बनाएर एउटा बोन्डिङै राखेर अब फकाउने म हो मैले चाहिँ फोनमा फकाउने हो मतलब म्यासेजमा आएँ फोनमा अनि भेट्दा चाहिँ मैले फकाउने हो सानो सानो कुरा पनि चित्त दुखिहाल्छ क्या मलाई फेरि मतलब लाग्दैन सानो सानो कुराको अनि मैले फकाउनु झै झगडा पनि थियो अत्यन्त माया पनि थियो त्यसमाथि अलिकति घर परिवारबाट केही हुने हो कि पनि डर पनि थियो तर हरेक कुरालाई सहँदै लिँदै छोड्दै गर्दै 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 आज हामी 5 वर्ष पछाडि एक गुणा पुग्यो अब चाहिँ हामीलाई कुरा